आज चाहिँ हामी बेरोजगारी दाजुभाइ मिलेर जान लागेको छौँ पौडी खेल्न, रमाइलो गरेर मासु पोलेर खान। त्यही भएर चाहिँ हामी चाहिँ जङ्गल हुँदै टुई टुई आफ्नो बाटोतिर लाग्छौँ। फेरि यता बिचतिर अर्ग्यानिक धाराको मुहान भएपछि छोड्ने कुरै भएन। त्यसपछि मुखसुख धोएर टक्क चिसो पानी पनि पिउँछु। त्यसपछि जङ्गलको भ्यू हेर्दै भिरबाट ओह्रालतिर कुद्दै थिएँ। फेरि यो जङ्गलको बिचमा कुन चाहिँले आगो लाएर पुरै खरानी बनाइदिएको रहेछ। त्यसपछि हामी 1 घन्टाको यात्रापछि चाहिँ फाइनली खोलामा पनि आइपुग्यो। फेरि खोला पुग्न पाएन, केटाहरू त लुगा सुगा खोलेर पुरै चुल्लुङ चुल्लुङ दाइ भनिरहेको थियो। केटाहरूले पौडी खेलेर देखेर मलाई पनि पौडी खेल्न मन लागिरहेको थियो। तर त्योभन्दा अगाडि चाहिँ आगो बाल्नु पर्यो भनेर त्यसपछि दाउराहरू कलेक्ट गरेर आगो पनि बालिदिए। आगो सागो बालेपछि म पनि पौडी खेल्नु पर्यो भनेर ढुङ्गा माथिबाट हामपाली मजाले पौडी सौडी पनि खेल्दिए। त्यसपछि झिरमा गोलभेडा पकाएर त्यसपछि म र साथी मिलेर अचार बनाउन थाल्यौँ। यता फेरि हाम्रो भाइले मासु पोलेर खानलाई झिरमा मासु राखेर पुरा मासु पोल्दै थियो। अनि मेरो पालो त्यही मासु पोल्ने ठाउँमा आलु पनि राखिदिए पोल्नलाई। यता फेरि हाम्रो मासु पाकेपछि भाइले मासु सासु पनि निकाल्न थाल्यो। त्यसपछि हामीले चर्चस गरेर मासु सासु पनि खायौँ। त्यसपछि आलु सालु पनि पाक्यो। त्यसपछि आलु सालु निकालेर आलु पनि मजाले खायौँ। त्यसपछि पिरो भएर खोलाकै पानी पिदिए। अनि हाम्रो फुल भिडियो हेर्न नबिर्सिनु होला एन्ड बाई।